प्रिय दर्शक वृन्द नमस्कार दक्षिण कोरियाको तीव्र विकासलाई संसारले नै चमत्कार मानेको छ छोटो समयमा नै कोरियाले गरेको प्रगति निकै लोभ लाग्दो छ विकासको मुख्य प्रस्थान बिन्दुको रूपमा कोरियाको रोड प्रणालीलाई मानिन्छ सौल बुसान जोड्ने रोडलाई आजको कोरियाको प्रस्थान बिन्दुको रूपमा लिने गरिन्छ आज हामी तपाईँलाई कोरियाको टनेल मार्ग र यातायातका अन्य परियोजनाका बारेमा जानकारी दिन गइरहेका छौँ स्विजरल्यान्डको सन्ताउन्न किलोमिटर गोथात्स बेस्ट टनेल र जापानको चौन्न किलोमिटर सैकन सुरुङपछि विश्वकै तेस्रो सबैभन्दा लामो सुरुङ खोलिएको छ पचास दशमलव तिन किलोमिटर लामो कोरियाको इल्होन सुरुङ निर्माण सम्पन्न हुन झण्डै तिन वर्ष पाँच महिना लागेको थियो यसले हाल निर्माणाधीन हाई हाइस्पिड रेलवेको सम्पूर्ण लम्बाइको बयासी प्रतिशत हिस्सा ओगटेको छ दर्शक ब्रिन्द सुसेउ हाई स्पिड रेलवे सियोलको सुसेओ स्टेशन र ख्योङ्जिदो प्रान्तको पफेन्थेक डोङठान स्टेसन हुँदै जोड्नका लागि एकसठी दशमलव एक, एक किलोमिटर मार्ग निर्माण गर्न चलिरहेको निर्माण परियोजना हो त्यस्तै कोरियाली सरकारले अर्बन दीप रोड टनल परियोजना पनि अगाडि सारेको छ सौल मेट्रोपोलिटन सरकारले एक सय उनस किलोमिटर लामो यु स्मार्ट सडक सुरुङ निर्माण गर्न सार्वजनिक गरेको पनि धेरै भइसक्यो जसमा उत्तर दक्षिण र पूर्व पश्चिम तिन बाई तिन ग्रिड आकारका नौ मार्गहरू समावेश हुनेछन् वास्तवमा सुरुङ मार्गले समय र पैसाको बचत गराउने भएकोले विश्वका अन्य देश जस्तै नेपालले पनि सुरुङ मार्गमा काम गरिरहेको छ तर धेरै धीमा गतिमा हाम्रा धेरै परियोजनाहरू कि किताबमा कि त धीमा गतिमा अगाडि बढिरहेका देखिन्छन् भाषणमा मात्र नभएर व्यवहारमा पनि हामीले देश विकास गर्ने हो भने सुरुङ मार्ग देश विकासको अचुक ओखति नै हो आशा लाग्दा काठमाडौँका मेयर बालन शाहको ध्यान यता पुगेको छ कि छैन होला कम्तीमा काठमाडौँमा मात्रै थोरै भए पनि सुरुङ मार्ग बनाउन सके ट्राफिक जाम त हुँदैन थियो कि दर्शक वृन्द यो थियो विश्वकै तेस्रो लामो सुरुङ मार्ग जसको नाम इलहोन सुरुङ मार्ग राखिएको थियो र यसको लम्बाइ पचास दशमलव तिन किलोमिटर लामो रहेको थियो दर्शक वृन्द केही समयको अन्तरालपछि हामी पुनः भिडियो श्रृङ्खलाहरू लिएर उपस्थित भएका छौँ र आगामी श्रृङ्खलाहरूमा हामीले कोरियाका विकास निर्माणका विविध परियोजनाहरू जसमा प्रमुखत यातायातका परियोजनाहरू जस्तै मेट्रो रेल सडक मार्ग सुरुङ मार्गलाई लिएर भिडियोहरू बनाउनेछौँ र यहाँलाई निकै रोचक जानकारीहरू पस्किने वाचा गर्दछौँ दर्शकप्रेन्द यो सामग्री यहाँलाई कस्तो लाग्यो र आगामी दिनमा कस्ता कस्ता सामग्रीहरू हेर्न चाहनुहुन्छ चा। कृपया कमेन्ट गर्नुहोला अनि सकारात्मक खबरहरू मात्रै पस्कने यस नयाँ दैनिकी च्यानललाई कृपया सब्सक्राइब गर्न हार्दिक अनुरोध गर्दछु भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद